भारतीय गोर्खाहरूको सबैभन्दा पुरानो सामाजिक र साहित्यिक संस्था गोर्खा जनपुस्तकालयको आयोजनामा खरसाङमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरिएको छ। गोर्खा जनपुस्तकालयको पारसमणि प्रधान प्रेक्षागृहमा सम्पन्न अन्तर्राष्ट्रिय मातृभाषा दिवस समारोहमा समाध्यक्षको रूपमा गोर्खा जनपुस्तकालयको सभापति पूर्ण गुरुङ निरुपम अनि मुख्य अतिथिको रूपमा सिक्किम विश्वविद्यालयको नेपाली विभागकी प्रमुख डाक्टर कविता लामा उपस्थित थिए भने विशिष्ट अतिथिहरूमा समाजसेवी तिलक शर्मा, वरिष्ठ साहित्यकारहरू जीवन बान्तवा, अमर दुङमाली, आशा मुखिया लामा, आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख पारस चन्द्र आले उपस्थित थिए। नमस्कार, आज गोर्खा जनपुस्तकालय खरसाङको तत्त्वावधानमा विशेष गरी विगत केही वर्षदेखि पालन गर्दै आइरहेको अन्तर्राष्ट्रिय मातृभाषा दिवस पालन गरियो र यस कार्यक्रममा थप एउटा सुन्दर कार्यक्रम जोडिएको थियो। सो हो खरसाङ निवासी पी लक्की शेर्पाद्वारा लिखित गजल सङ्ग्रह गजल इरादाको लोकार्पण कार्यक्रम पनि आज सम्पन्न हुन सक्यो र आजको कार्यक्रममा विशेष गरी प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो सिक्किम केन्द्रीय विश्वविद्यालयका नेपाली विभागका प्रमुख डाक्टर कविता लामा, यसै गरी विशिष्ट अतिथिमा हुनुहुन्थ्यो खरसाङका वरिष्ठ समाजसेवी श्री तिलक शर्माज्यू, यसै गरी गोर्खा सांस्कृतिक संस्थान खरसाङका अध्यक्ष महोदय श्रीमती आशा मुखिया लामा, यसै गरी आकाशवाणी खरसाङका कार्यक्रम निष्पादक श्री पारस चन्द्र आलेज्यू, मिरिकबाट हुनुहुन्थ्यो कवि अमर दुङमालीज्यू, यसै गरी दार्जिलिङका वरिष्ठ साहित्यकार जीवन बान्तवज्यू आजको यस कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो भने र कृतिमाथि आफ्नो विचार पोख्नुभयो श्री पारस चन्द्र आलेज्यूले। अनि यस कार्यक्रममा विभिन्न ठाउँ जस्तै दार्जिलिङ, खरसाङ, सिटोङ, कालेबुङ, बिजनबारी, मिरिक, सिलगढी डुवर्स यी क्षेत्रहरूबाट कवि साहित्यकारहरू पनि भेला भएका थिए र ती कविहरू गजलगुहरूले पनि आजको कार्यक्रममा आफ्नो प्रस्तुति दिए। तीमध्ये मिरिकबाट शरद राई, उसै गरी सिलगढी डुवर्स क्षेत्रबाट गजलगो सरिता समदर्शी, खरसाङबाट बालकृष्ण थामी, अनि कालेबुङबाट मनोज बोगटी, बिजनबारीबाट लेखनाथ छेत्री, सुकिया पोखरीबाट महेन्द्र स्याङ्गोजी हुनुहुन्थ्यो र खुबै सुन्दर कार्यक्रमको आयोजना भएको थियो र आजको कार्यक्रममा अध्यक्ष हुनुहुन्थ्यो गोर्खा जनपुस्तकालय खरसाङका अध्यक्ष श्री पूर्ण गुरुङ निरुपमज्यू। उहाँले आज विशेष गरी अन्तर्राष्ट्रिय मातृभाषा दिवसको महत्त्व र औचित्यमाथि खुबै सुन्दर ढङ्गले उहाँले प्रस्तुत गरिदिनुभयो र यसै गरी आजको कार्यक्रममाथि खुबै मिठो विश्लेषणात्मक टिप्पणी अनि कृतिमाथि पनि आफ्नो विचार राख्नुभयो आजका प्रमुख अतिथि महोदय डाक्टर कविता लामाज्यूले। अनि आजको कार्यक्रम सञ्चालन गर्नुभएको थियो सविता क्षेत्रीज्यूले। कार्यक्रममा कार्यक्रमको सुरुवातमा विशेष गरी मातृभाषाको निम्ति आफ्नो जीवन उत्सर्ग गर्ने ती भाषा सङ्ग्रामीहरू भाषा सेवकहरूको नाममा पनि एक मिनटको मौन धारण गरियो र म विनोद रसाइली गोर्खा जनपुस्तक पुस्तकालय खरसाङका मूल सञ्चालक।